प्रमुख प्रतिपक्ष नेकपा एमालेको अवरोधका बीच प्रतिनिधि सभाको बैठकले विनियोजन विधेयक 2078 माथि विचार गरियोस् भन्ने प्रस्तावलाई स्वीकृत गरेको छ। मंगलबार बसेको बैठकमा अर्थमन्त्री जनार्दन शर्माले राख्नुभएको उक्त प्रस्ताव स्वीकृत गरिएको हो। बैठक सुरु हुने बित्तिकै एमालेका सांसदहरूले नाराबाजी गर्दै वेल घेराउ गरेका थिए। नाराबाजीका बीच सभामुख अग्नि सापकोटाले अर्थमन्त्री शर्मालाई विनियोजन विधेयक 2078 माथि विचार गरियोस् भन्ने प्रस्ताव पेश गर्न समय दिनुभएको थियो। सम्माननीय सभामुख महोदयको अनुमतिले विनियोजित विधेयक 2078 माथि विचार गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद। नाराबाजीका बीच विधेयकमाथि भएको सामान्य छलफलमा नेमकिपाका सांसद प्रेम सुवालले एमसीसी नेपालको हितमा नरहेको भन्दै यसलाई पारित गर्न नहुने बताउनु भएको थियो। अमेरिकाले शान्तिको नाउँमा आर्थिक सहयोग गरेका धेरै देश ध्वस्त भएको पछिल्लो उदाहरण अफगानिस्तान हो। अहिले हिन्द प्रशान्त क्षेत्रमा 3,75,000 अमेरिकी सेना तैनात गरिएको छ। यस क्षेत्रमा अमेरिका संलग्न 90 ठाउँमा संयुक्त युद्ध अभ्यास भइरहेका छन्। संसारको 70 देशको 800 भन्दा बढी ठाउँमा अमेरिकी सैन्य खडा छन्। यो सम्झौताले एसियामा युद्ध थोप्ने छ भने विश्वमै अशान्ति मचाउने छ र अमेरिकाले एसियालाई हतियार बेच्ने थलो बनाउने छ। अहिले सरकारले र सरकारका नेताहरूले एमसीसी सम्झौता जस्ताको तस्तै अनुमोदन गर्ने र नगर्ने भनेर विचार व्यक्त गरिरहेको अवस्था छ। एमसीसी कार्यालयले सम्झौता संशोधन गर्न नसक्ने स्पष्ट पारिसकेको हुनाले यो हिन्द प्रशान्त क्षेत्रको अमेरिकी सैन्य गठबन्धन एमसीसी सम्झौतालाई खारेज गर्नु आवश्यक छ। जवाफमा अर्थमन्त्री शर्माले छलफलका लागि धन्यवाद मात्र दिनुभयो। उठेका प्रश्नहरूको जवाफ दिन अनुमति दिन्छु। सम्माननीय सभामुख महोदय, अध्यादेश मार्फत आएको विनियोजनलाई विस्थापित गर्न प्रतिस्थापन विधेयक यस सदनमा प्रस्तुत भइसकेको र उक्त विधेयकलाई आज विचार गरियोस् भनी प्रस्तुत गरिएकोमा माननीय सदस्यले आफ्नो विचार व्यक्त गर्नुभएकोमा माननीय सदस्यहरूको विचारप्रति हार्दिक धन्यवाद व्यक्त गर्दै मैले आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। त्यस लगत्तै सभामुखले उक्त विधेयकलाई निर्णयार्थ प्रस्तुत गर्नुभएको थियो। म विनियोजन विधेयक 2078 माथि विचार गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले विनियोजन विधेयक 2078 माथि विचार गरियोस् भन्ने प्रस्ताव बहुमतले स्वीकृत भएको घोषणा गर्दछु। त्यस्तै बैठकले 2048 सालमा राष्ट्रिय सभामा मनोनित सदस्य रूपमा शमशेर जबरा र 2064 सालको संविधान सभा निर्वाचनमा कांग्रेसका तर्फबाट समानुपातिक सदस्यमा निर्वाचित मानबहादुर महतोको निधनप्रति शोक व्यक्त गर्दै शोक प्रस्ताव पारित गरेको छ। प्रतिनिधि सभाको अर्को बैठक असोज 4 गते बोलाइएको छ। सभामुखको भूमिकाप्रति असन्तुष्टि जनाउँदै प्रतिपक्ष एमालेले लगातार सदनमा अवरोध गर्दै आएको छ। अर्थमन्त्री जनार्दन शर्माले बजेटको प्रतिस्थापन विधेयक पारित नभएका कारण केही दिन सरकारी खर्च रोकिन सक्ने बताउनु भएको छ। मंगलबार संसद बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै उहाँले सरकारले सरकारी खर्च 5-7 दिन रोकिँदा फरक नपर्ने तर पेशकी खर्च नगर्ने स्पष्ट पार्नुभयो। विधेयक पारित गर्न छलफल गर्न सहमति खोज्ने प्रयास भएको र सहमति नभए प्रक्रियाबाटै पारित गर्ने उहाँले बताउनुभयो। यसअघि ल्याएको बजेट अध्यादेश संसद चलेको अवस्थामा 60 दिनभित्र प्रतिस्थापन विधेयक मार्फत पारित गर्नुपर्ने प्रावधान छ, जुन बुधबार सकिँदैछ। संसदको अर्को बैठक असोज 4 गते मात्र बोलाएको अवस्थामा त्यसअघि प्रतिस्थापन विधेयक पारित हुन नसक्ने स्पष्ट छ। अर्थमन्त्री शर्माले कर उठाउने विशेष व्यवस्था रहेको र त्यसै अनुसार कर उठ्ने जिकिर गर्नुभयो। उहाँले विधेयक पास भएपछि नियमित प्रक्रिया अघि बढ्ने धारणा राख्नुभयो।
अब यो विधेयक पारित गर्ने छलफल वार्ता सहमति हामी गरिराखेका छौँ। सहमति हुँदा त्यसलाई हामी सहमति अनुसार पारित गर्छौँ, नहुँदा नियमित प्रक्रिया पुऱ्याएर पारित गर्छौँ र पारित गर्ने केही समय ग्याप रह्यो भने पनि त्यसपछि खर्च गर्ने हुन्छ, केही समयमा खर्च गर्ने अवस्था नहुन पनि सक्छ। तर हाम्रो कोसिस वार्ता संवादतिर चलिरहेको छ। कर उठाउने विशेष व्यवस्था छ, त्यस अन्तर्गत कर उठिरहेको छ। खर्च गर्नलाई 5-7 दिन नगर्दा पनि अब रोक्नुपर्ने अवस्था आयो भने रोकिनु पनि सक्छ। केही दिन प्रतिस्थापन गर्दैन, खर्च हुँदैन होइन। अध्यादेश कहाँबाट आउनु, सदन चलिरहेको छ, अध्यादेश ल्याउनै पाइँदैन। विधेयक अदालतले फैसला गरेको कुरा त यहाँहरूलाई थाहा छ नि त। अध्यादेशबाट विधेयक ल्याउनु हुँदैन, अर्कै विनियोजन बजेट ल्याउनु हुँदैन भनेको हुनाले प्रष्टै गरेको छ नि त हामीले। हामी त अब केही दिन राज्यले खर्च नगरेर भए पनि विधेयक पास गरेर जाने भन्ने हो। विधेयक पास भएपछि अनि नियमित प्रक्रिया अगाडि बढ्छ। यस्तै लोकतान्त्रिक समाजवादीका नेता लक्ष्मणलाल कर्णले प्रतिस्थापन विधेयक सदनमा पेश भइसकेका कारण 60 दिनमा अध्यादेश अन्त्य नहुने उहाँको भनाइ छ। बजेटको राम्रो नराम्रो आफ्नो ठाउँमा छ। बजेट संशोधनको कारण मौका आजबाट स्टार्ट हुन्छ, जुन 72 घण्टाको टाइम। यो अध्यादेशबाट आएको कारणले प्रतिस्थापन विधेयक पेश भइसक्यो। प्रतिस्थापन विधेयक पेश भइसकेको कारणले त्यो 60 दिनमा अन्त हुँदैन र बजेट यहाँबाट पास हुन्छ भने मलाई लाग्छ 4 गते राखेर भइहाल्छ। बजेट सञ्चालन गर्नमा बाधा पर्छ। भोलि साँझबाटको खर्चको कसरी छ त्यसो भए? प्रतिस्थापन विधेयक अनुसार प्रतिस्थापन विधेयक पारित नभए पनि खर्च गर्नको लागि पारित गर्नलाई त तपाईँको अब 4 गते पहिले हुने पुरै भएन। यो बजेट पारित नभए कसरी खर्च गर्नुहुन्छ? खालि खर्च मात्रैको कुरा गर्नुहुन्छ। ट्याक्स कसरी उठाइन्छ त्यो पनि त प्रश्नहरू छन्। ट्याक्स कसरी उठाउने, खर्च कसरी गर्ने, होइन? अब त्यसको लागि अहिलेसम्मको परम्परा के थियो भने योभन्दा अगाडि पेस्की विधेयक लाइकन पेस्की पास गरिन्थ्यो, त्यो पनि गरेका छैन। किन गरेन भने अब सरकारको कमी होला। तर अब 4 गतेसम्म त्यस्तै छ। राज्य यसरी चल्छ त? चलिराखेका छन्। संसद बन्द छ, संसद चलेको छ कि बन्द छ ठेगान छैन। राज्य त चलिनै रहेछ। वर्तमान सरकारले ल्याएको बजेट सम्बन्धी प्रतिस्थापन विधेयक सदनमा विचाराधीन रहेको छ।